करिब तीन वर्षपछि घरेलु मैदानमा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्नु अघि पारसले भनेका थिए, यो सिरिजमा आफ्नो व्यक्तिगत लक्ष्य टिमलाई जित दिलाउनुका साथै शतक प्रहार गर्नु हो। हुन पनि उनको जुन लक्ष्य थियो पूरा भयो। लिगमा लगातार चार खेलमा हार बेहोरेको नेपाललाई दुई जित मात्र दिलाएनन्, व्यक्तिगत शतक पनि प्रहार गरे, जुन कप्तान र टिमका लागि ठूलो उपलब्धि बन्यो। 37 रनमा दुई विकेट गुमेको अवस्थामा क्रिजमा आएका पारसले शरद भेसावकरसँग उत्कृष्ट साझेदारी गरे। शतक प्रहार गर्ने क्रममा पारसले दुई पटक जीवनदान पनि पाएका थिए, जसको फाइदा उठाउँदै उनले 94 बलमा 5 चौका र 7 छक्काको मद्दतले 103 रन बनाए। आइसिसीले मान्यता दिएको लिस्ट एमा पारस शतक प्रहार गर्ने दोस्रो खेलाडी बने। यसअघि अनिल मण्डलले स्कटल्याण्ड विरुद्ध शतक प्रहार गरेका थिए। लिस्ट एमा 5 अर्धशतक पूरा गर्ने पारस पहिलो खेलाडी हुन्। नेपाली क्रिकेट इतिहासमा सर्वाधिक सफल कप्तान पारसले घरेलु दर्शकमाझ हात पारेको यो उपलब्धिलाई सबैले सम्झनेछन्। सन् 2004 मलेसिया विरुद्धको खेलबाट डेब्यू गरेका पारसले आफ्नो कप्तानीमा सिनियर टिमलाई 5 उपाधि दिलाए। उनको कप्तानीमा नेपालले डिभिजन 5 डिभिजन 3 उपाधि जित्यो। साथै नेपालले पहिलो पटक 2020 विश्वकप पनि खेलेको थियो। अन्तर्राष्ट्रिय प्रतियोगितामा 4 पटक प्लेयर अफ द सिरिज बनेका पारस अहिलेसम्म 25 पटक म्यान अफ द म्याच बनिसकेका छन्। लास्ट टाइम सेन्चुरी हान्दा हारेको थियौँ, यो पालि पनि डर पनि लागिरहेको छ कि लाइक मैले 100 हाल्यो भने हार्ने हो कि भनेर, बट देन थ्याङ्क गड वी हेभ वन। इन्डिभिजुअल्स विल अलवेज दे, बट देन टिमले जुन 2 पोइन्ट पाएको छौँ त्यसको लागि नै भनौँ न हामी खुसी छौँ र यो 4 पोइन्टबाट हामीले अगाडि बढ्नु छ। यस्तै लिस्ट एमा 250 रन पुरा गरेका शरदले लगातार दोस्रो र समग्रमा 4 अर्धशतक प्रहार गरे। आखिरमा चौका प्रहार गर्दै जित दिलाएका शरदले नेपाललाई अन्तिममा जित दिलाएको यो पहिलो अवसर भने होइन, यसअघि 2020 विश्वकप छनौट होस् या अन्य प्रतियोगितामा। त्यसैले शरदमाथि टिमका साथै समर्थकको पनि आश हुने गर्छ।